कति थ्योरी मात्र सिकाउनु पढाउनु अब चाहिँ म नेल आर्ट स्टार्ट गर्छु भनेर स्टार्ट गरेँ गाइस। अनि आजको चाहिँ फर्स्ट भिडियो चाहिँ क्रिसमस नेल आर्ट डिजाइन हुन्छ। लेट्स गो। मैले चाहिँ मेरो नेल पेन्ट लिइसकेँ र सुरुमा चाहिँ हामीले यसको बेसको लागि चाहिँ रेड जेल नेल पोलिसले मजाले मैले पोलिस गर्नेछु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र साथीहरू 3 कोट जहिले पनि हामीले कुनै पनि जेल नेल पोलिस लाउँदाखेरि 3 कोट मात्र लाउनु पर्दछ। मैले 3 कोट लगाइसकेर अब चाहिँ युभी ल्याम्पमा सुकाउने छु। हजुरहरूले जहिले पनि याद गर्नुहोला, हामीले युभी ल्याम्पमा नेल कलरलाई सुकाउँदाखेरि चाहिँ हामीले 120 सेकेन्ड सुकाउनु पर्ने हुन्छ। 120 सेकेन्ड चाहिँ 60 दुई दुईचोटि गर्नु होला। यसपछि चाहिँ हामीलाई चाहिने भनेको दुईटा आइटम गोल्डन एन्ड सिल्भर क्रोम चाहिन्छ। अनि मैले सुरुमा चाहिँ गोल्डन क्रोमलाई लिएँ र गोल्डन क्रोमलाई लिएर चाहिँ म माथि चाहिँ त्यसलाई लगाउँछु नेलको माथि। अनि त्यसपछि चाहिँ गोल्डन लगाइसकेपछि चाहिँ सिल्भर क्रोमले तलको भागमा लगाउँछु। हेर्नु सक्नुहुन्छ सुरुमा मैले सिल्भर क्रोम लिएँ र नेल प्लेटको यो जुन नेल चाहिँ यसको माथि भागमा चाहिँ मैले राउन्ड तरिकाले चाहिँ क्रोमलाई लगाइरहेको छु। हजुरहरूले क्रोम लिँदाखेरि थोरै लिनु होला, सुरुमा धेरै नलिनु होला, नत्र एकदम थिक हुन्छ, राम्रो देखिँदैन, मेसी देखिन्छ। अनि मैले चाहिँ यसरी लगाइरहेको छु र सेम स्टेपले चाहिँ म सिल्भर क्रोम पनि लिएर त्यसरी नै तलको भागमा चाहिँ लगाउने छु। मैले गोल्डन क्रोम लगाइसकेँ र अब चाहिँ सिल्भर क्रोमको पालो हो। सिल्भर क्रोम पनि मैले हेर्न सक्नुहुन्छ भिडियोमा एकदम इजी छ कसरी एप्लाई गर्ने क्रोमलाई। अनि क्रोमलाई पनि मैले त्यसरी नै एप्लाई गरेको छु राउन्ड वाइज। यसपछि चाहिँ टप कोटले म चाहिँ टप कोट युज गर्छु है। जुन हामीले अलरेडी माथि लगाइसकेको हुन्छौँ, माथि गोल्डन क्रोम एन्ड सिल्भर क्रोम, त्यसको माथि नै हामीले एउटा डिजाइन बनाउनु पर्ने हुन्छ र त्यो चाहिँ क्रिसमसको ट्री हो। र अब यो चाहिँ हजुरहरूले थोरै क्यामेरामा देखिएको छैन, मैले ट्राई पनि गरेँ देखाउनलाई। तर हजुरहरूले बनाउँदाखेरि चाहिँ लाइक क्रिसमस ट्री कस्तो हुन्छ, नर्मल ट्री कस्तो हुन्छ, त्यसरी नै हजुरले चाहिँ मजाले फोकस गरेर लगाउनु होला। र मैले पनि त्यसरी नै बिस्तारै टप कोटलाई थोरै गरेर चाहिँ स्टेप बाई स्टेप चाहिँ मैले एउटा ट्रीको सेप बनाएर चाहिँ त्यसलाई चाहिँ म युभी ल्याम्पमा सुकाएर 60 सेकेन्ड सुकाएर चाहिँ त्यसलाई क्योर गर्छु। र क्योर गरिसकेपछि हजुरहरूले भिडियो देख्नु सक्नुहुन्छ, एकदम राम्रो फिनिसिङ निस्किन्छ। र यहाँ चाहिँ मैले बिस्तारै त्यो रुखको सेप बनाइरहेको छु। तपाईँहरूले देख्नु भएको छैन होला भिडियोमा, तर हजुरहरूलाई म यसको एकदम ट्राई गरिरहेको छु देखाउनलाई। क्यामेराले अलिक फोकस मिलेन जस्तो छ। र साथीहरू म हजुरहरूलाई एकैचोटि चाहिँ यसको यो जुन हामीले ट्रीको डिजाइन बनाइसकेपछि चाहिँ के गर्नुपर्छ भनेर म हजुरहरूलाई देखाउने छु। मैले चाहिँ यहाँ विथ द हेल्प अफ टप कोट मैले हल्का ट्रीको सेप बनाइसकेको छु। अनि यसलाई चाहिँ युभी ल्याम्पमा फर 30 सेकेन्ड सुकाएँ। सुकाइसकेपछि चाहिँ हजुरहरूले कटन र नेल रिमुभर लिक्विडले चाहिँ भिजाएर यसरी पुस्नु होला। अनि क्लियरली चाहिँ सेप देखिन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हजुरहरूले चाहिँ टप कोट यसरी नै हजुरहरूले जुन प्रोसेस मैले जुन आइडियाले गरेछु, हजुरले जुनसुकै डिजाइन पनि आफूले सोचेर बनाउन सक्नुहुन्छ, एकदम इजी छ। मेरो क्रिसमस ट्री हेर्न सक्नुहुन्छ, यो दुईटा क्रोमले मिक्स गरेर चाहिँ यस्तो निस्केको छ। क्रिसमस ट्रीमा चाहिँ मैले एउटा स्टोनहरू अड्काउनलाई चाहिँ मैले टप कोट नै युज गरिरहेको छु। हजुरहरूसँग ग्लु छ भने ग्लु नै युज गर्नु होला, तर मसँग ग्लु छैन, त्यही भएर म चाहिँ टप कोट युज गरिरहेको छु। अनि टप कोट युज गरिसकेपछि नसुकाउनु होला है, नसुकाइकन त्यसलाई स्टोनहरू एट्याच गरेर चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ स्मल यो येल्लो ब्राउन टाइपको स्मल, यसलाई के भन्नु अब, डायमन्ड त भनिँदैन, यसलाई स्टोनै भनौँ, स्मल स्टोनहरू चाहिँ युज गर्न गइरहेको छु। र हजुरहरूले टपकोट चाहिँ नसुकाउनु होला, यो कुरा चाहिँ याद गर्नु होला। टपकोट लगाइसकेपछि यसरी ब्रसको हेल्पले चाहिँ हामीले बिस्तारै जता तपाईँलाई लगाउनु मन छ त्यति नै लगाउनु मिल्छ। र मैले चाहिँ टपमा लगाएँ एउटा, अनि अरूतिर पनि मैले बिस्तारै लगाउने छु। र मलाई चाहिँ एकदम यो क्रिसमस टाइपको एकदम रमाइलो हुन्छ नि त, क्रिसमसमा एकदम लाइट हुन्छ, सबै कुराहरू स्पार्कल हुन्छ, हो त्यस्तै बनाउन मनले चाहिँ कन्सेप्ट लागेर चाहिँ मैले त्यही बनाएको। हजुरहरूलाई यो भिडियो बुझ्दै हुनुहुन्छ, राम्रो लाग्दैछ भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। र अब यसपछि चाहिँ देख्नु सक्नुहुन्छ हजुरहरूले मैले बिस्तारै सबैतिर लगाउँदैछु स्मल स्टोन। हामीले स्मल स्टोन लगाइसकेपछि चाहिँ लुक चाहिँ यस्तो आउँछ साथीहरू।
हजुरहरूले जसरी हजुरहरूलाई मोडिफाई गर्न मन छ त्यसरी नै हजुरहरूले लाउन सक्नुहुन्छ हजुरहरूको मन हो र मलाई चाहिँ यसरी नै लाउन मन लाग्यो त्यही भएर मैले यसरी सिम्पल तरिकाले चाहिँ हजुरहरूलाई भिडियोमा देखाइदिइरहेको छु र यसको चाहिँ यो यति लगाइसकेपछि चाहिँ हजुरहरूले युभी ल्याम्पमा सुकाउनु होला अनि यसपछि पालो आयो हाम्रो फोइल स्टिकरको अनि यो फोइल स्टिकर लाउनुभन्दा अगाडि पनि हजुरहरूसँग ग्लु स्टिक हुनु पर्यो अथवा टपकोटले नि काम चलिहाल्छ जसरी मैले टपकोटले काम चलाइरहेको छु सो टपकोट लाउनु होला एकचोटि 3 कोट लाउनु होला बिचमा अनि लेफ्ट एन्ड राइट साइडमा अनि त्यसपछि फोइल लगाउनु होला हजुरलाई जता जता लाउन मन छ त्यतै लगाउनु होला र मलाई चाहिँ अलिकति स्पार्कल दिनु थियो त्यही भएर मैले हल्का मात्र फोइल लगाउने छु फोइल चाहिँ मैले लगाइसकेँ हेर्नुहोस् फोइल स्टिकर हल्का माथि अनि तल चाहिँ हल्का यु सेपमा लगाएको छु हजुरहरूले पनि यसरी नै लगाउनु होला लगाइसकेपछि चाहिँ यसलाई युभी ल्याम्पमा 60 सेकेन्ड सुकाउनु होला अनि सुकाइसकेपछि चाहिँ हाम्रो अब वाइट नेल जेल कलरको काम छ अनि हाम्रो यस्तो लुक हुन्छ जब हामीले युभी ल्याम्पमा सुकाएर ल्याउँछौँ अनि त्यसपछि हामीले थिन ब्रस हामीसँग हुनुपर्छ यसको लागि हामीले चाहिँ एउटा लाइनिङ कोर्नुपर्ने हुन्छ र वाइट नेल जेल पोलिस लिएर चाहिँ हामीले यसरी माथिदेखि तल हल्का कर्भ वेमा लानुपर्छ यसले चाहिँ हल्का लाइक क्रिसमसमा रेड वाइट ग्रिन चलिरहेको हुन्छ नि त कलरहरू क्रिसमस भन्ने बित्तिकै सो वाइटले चाहिँ मैले युज गरेको छु यहाँ चाहिँ हजुरहरू मैले जति कुराहरू पनि भनिरहेको छु एकदम सुनेर त्यही अनुसारले हजुरहरू अगाडि बढ्नु होला किनभने कतिपय मान्छेहरूलाई चाहिँ एकदम अल्छी लाग्ने हुन्छ र जो अल्छी लाग्छ मान्छेलाई जो मान्छे सुन्नलाई एकदम अल्छी मान्नुहुन्छ त्यो मान्छेहरू कहिले पनि अगाडि बढ्न सक्नुहुन्न र त्यो मान्छेहरू जो मान्छेहरू चाहिँ एकदम सुन्ने बानी गर्नुहुन्छ उहाँहरू चाहिँ एकदम अगाडि बढ्नुहुन्छ र त्यही भएर चाहिँ मैले एकदम छोटो नमानेर चाहिँ इन डिटेल वे चाहिँ हजुरहरूलाई पनि कुनै कुराहरूको नलेज नछुटोस् भनेर चाहिँ मैले हजुरहरूलाई डिटेलमा सबै कुराहरू चाहिँ भन्दै भन्दै भिडियोमा देखाइ गरिरहेको छु हजुरहरूले बुझ्नुभयो होला यदि हजुरहरूलाई केही कुरा बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट डाउन गर्नु होला है यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा चाहिँ मैले कसरी यसलाई एउटा कर्भ वेमा चाहिँ तानिरहेको छु हजुरहरूले पनि थिन ब्रसले चाहिँ यसरी नै स्लोली गर्दै तान्नु होला अनि यसपछि यति तानिसकेपछि चाहिँ हजुरहरूले युभी ल्याम्पमा 30 सेकेन्ड सुकाउनु होला सुकाइसकेपछि चाहिँ हाम्रो यो सेट हुन्छ मैले चाहिँ युभी ल्याम्पमा सुकाइसकेको छु र सुकाइसकेपछि चाहिँ यो सेट भएको छ र जति पनि यो वाइट हामीले अहिले भर्खर कर्भ वेमा तानेको छौँ यसमा चाहिँ हामीले डटिङ टुल्सको हेल्पले चाहिँ हामीले डट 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 पाउनुपर्ने हुन्छ थोरै थोरै स्पेस छोडेर र हेर्नु सक्नुहुन्छ मैले कसरी बनाइरहेको छु मैले रेड कलर लिएँ अनि डटिङ टुल्सको हेल्पबाट चाहिँ रेड कलरले चाहिँ बिस्तारै डट एक ठाउँमा गर्दै अलिकति ग्याप छोड्दै फेरि अर्को ठाउँमा अलिकति डट दिँदै अलिकति ठाउँ छोड्दै यसरी नै मैले फ्रम अप टु डाउन गरेको छु डिजाइन फाइनल लुक चाहिँ यस्तो आउँछ हजुरहरूले डट सबै गरिसकेपछि चाहिँ युभी ल्याम्पमा सुकाउनु होला एकचोटि युभी ल्याम्पमा फर 60 सेकेन्ड सुकाइसकेपछि चाहिँ हजुरले टपकोट लाउनु होला अनि टपकोट लगाइसकेपछि फेरि 60 सेकेन्ड सुकाउनु होला अनि डन यदि हजुरहरूलाई यो भिडियो मन पर्यो र यो डिजाइन मन पर्यो भने चाहिँ एउटा लाइक सब्सक्राइब अनि सेयर चाहिँ गरिदिनु नबिर्सिनु होला अनि धन्यवाद जसले फ्रम द फर्स्ट टु द एन्डसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच अनि सी यू अन्टिल नेक्स्ट टाइम बाई बाई